पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुनसरीको इनरुवामा नागरिक अभिनन्दन गरिने भएको छ। नेपालमा गणतन्त्र स्थापना पश्चात पहिलो पटक पूर्व राजालाई नागरिक अभिनन्दन गरिने शनिबार इटहरीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई गरिन लागेको नागरिक अभिनन्दनका विषयमा जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा यही चैत्र 20 गते पूर्वाञ्चल क्षेत्रीय नागरिक अभिनन्दन मूल आयोजक समिति इनरुवा सुनसरीले अभिनन्दन कार्यक्रम आयोजना गर्ने भएको जनाइएको हो। इनरुवा स्थित जेल फिल्डमा दिउँसो 2 बजे अभिनन्दन को कार्यक्रम रहेको जनाइएको छ। पूर्वका नागरिकहरूद्वारा पूर्व राजा ज्ञानेन्द्रलाई अभिनन्दन गर्ने कार्यक्रममा 1001 जनाको मूल तयारी समिति गठन गरेर कार्यक्रमको तयारी अन्तिम चरणमा पुर्याइएको पूर्व शिक्षा मन्त्री केशर बहादुर विष्टले जानकारी दिएका छन्। सो अवसरमा राजसंस्थामा विश्वास राख्ने क्षेत्र दल सङ्घ सङ्गठनमा आबद्ध व्यक्तिहरूको उपस्थिति रहनुका साथै अन्य राजनीतिक दलका प्रतिनिधिहरूको पनि उपस्थिति रहने उनले बताएका छन्। जस्तो सोधो प्रश्न सोधे जवाब शान्तिपूर्वक भएर सकिन्न, कसैले पनि एक्लै धाक लाउनु पर्दैन, म धाक लाउन्न अरूले पनि लाउँदैन, त्यही हो कुरा। मिलेपछि हुन्छ, यो पनि सही कुरा हो। किन नमिल्यो, अब मिल्दै छन्, मिलेपछि भइहाल्छ, मिलेर नै यहाँसम्म आइयो। होइन, अहिलेको परिचय त आफ्नो आफ्नो भयो नि त, अहिलेको परिचय त आफ्नो आफ्नो भयो नि। मैले अहिले जति नामहरू भने त्यो आफ्नो आफ्नो परिचयमा हुनुहुन्छ नि सबैजना। फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा देशको अवस्था चिन्ताजनक रहेको र सबै दललाई देश विकासको लागि आह्वान गरिएको स्मरण गराउँदै उनले यस अभिनन्दन कार्यक्रम पनि कुनै राजनीतिक दल वा संगठन निकट कार्यक्रम नभई सबैको साझा कार्यक्रम भएको जनाएका छन्। सो समितिमा नेपालको लागि नेपाली जय राष्ट्रवादी दल, राष्ट्रिय सरोकार मञ्च जस्ता दल तथा कालु पाण्डे प्रतिष्ठान, गुरु गोरक्ष अभियान जस्ता संस्थानहरूको सहभागिता रहने सो अवसरमा जानकारी गराइएको छ।